हेलो, नमस्कार। यहाँ हरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 3 को माई सोशल स्टडीज एन्ड क्रिएटिभ आर्ट्स किताब पढ्न गइरहेका छौँ र हाम्रो आज च्याप्टर रहेको छ सोशल प्रोब्लम्स एन्ड सोलुसन्स। हाम्रो च्याप्टर 3 मा सोशल प्रोब्लम्स एन्ड सोलुसन्स रहेको छ। यसभित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू छन्, जस्तो कि हेल्पिङ द डिसेबल अनि हेल्प द हेल्पलेस, एबोलिस अनटचेबिलिटी र डोन्ट बिलिभ इन सुपरस्टिसन रहेका छन्। तीमध्ये हामीले फर्स्ट हेल्पिङ द डिसेबल, सेकेन्ड हेल्प द हेल्पलेस र थर्ड एबोलिस अनटचेबिलिटी अघिल्लो भिडियोमा पढिसकेका छौँ। हजुरहरूले हेर्नुभएको छैन भने नेपाल अनलाइन स्कुलको च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र हामी अब डोन्ट बिलिभ इन सुपरस्टिसन पढ्नेछौँ। सुपरस्टिसन भनेको के हो हाम्रो भाइ बहिनीहरूलाई थाहा छ कि छैन? सुपरस्टिसन भनेको जस्तो हाम्रो अन्धविश्वास भन्छ के हो, डोन्ट बिलिभ इन सुपरस्टिसन भनेको छ। जस्तो हाम्रो अन्धविश्वासहरू हुन्छ नि, यहाँ हेर्नु त घरको ढोकामा गाडीहरूमा यस्तो कागती खुर्सानी बनाएर झुन्डाउँछन् नि, हो यो पनि एउटा अन्धविश्वास हो। त्यस्तै गरी चप्पल उल्टो भयो भने राम्रो हुँदैन भनेर कतिजना मम्मी बाबाले कति सम्झाइराख्नुहुन्छ नि है, यो पनि एउटा अन्धविश्वास हो है। र अनि बाटोमा हिँड्दा बिरालोले बाटो काट्यो भने फर्किने कति फर्किन्छन् के, जानु हुँदैन, नराम्रो हुन्छ भन्ने सोच्छन् मान्छेले, हो यो पनि एउटा सुपरस्टिसन हो। यस्तै गरी हाम्रो नेपाली सोसाइटी अथवा हाम्रो सोसाइटीहरूमा डिफ्रेन्ट सुपरस्टिसनहरू छ है, हामीले यिनी सुपरस्टिसनहरूमा बिलिभ गर्नु हुँदैन। हाम्रो भाइ बहिनीहरूले कतिको बिलिभ गर्छौँ, बिलिभ गर्नु हुँदैन, किनभने यो एउटा मात्रै हाम्रो सोचाइ मात्रै हो क्या, यो रियल एक्ज्याक्टमा हुँदैन, साइन्टिफिकल्ली यो प्रुभ भएको कुरा पनि होइन नि है। ल अब हामी हेरौँ है त यहाँ बुधनी ह्याड अ डायरिया, यो किताबमा के भनेको छ त्यो अनुसार हामीले सुपरस्टिसन त्यो भिलेजमा कस्तो रहेछ त्यो बुझौँ है एकचोटि। अनि हर इल्डर सिस्टर कल्ड धामी असमन, उस के अरे बुदानीलाई एकचोटि डायरिया भएको रहेछ, उसको दिदीको नाम चाहिँ धामी रहेछ है। हि फेल्ट हर द पल्स एन्ड सेड यु आर चार्म्ड बाई द गस्ट, होइन उसलाई डायरिया हुँदाखेरि के भनेछ, उसको यो नाडी समातेर, पल्स भनेको नाडी भन्छ, नाडी समातेर तिमीलाई चाहिँ भूत लागेको रहेछ भनेर भन्नुभएछ है धामीजीले। अनि इन द इभिनिङ वी ह्याभ टु सेट इट बाई अफरिङ एग्स एन्ड चिकन, र हामीले बेलुकामा गएर उनीहरूलाई अन्डा र चिकन भनेको कुखुरा चढाउनु पर्ने थियो है। अनि हि केम इन द इभिनिङ टु एक्सर्साइज हिज विच क्राफ्ट एन्ड स्टिल सी डिड नट रिकभर, उनीहरूले त्यस्तो गरेर कतिले अब नराम्रो अन्धविश्वासहरू भनिरहेको थिए है, तर उसलाई केही गरी नै त्यो सन्चो भएन, धामी झाँक्री गर्दा पनि सन्चो भएन। अनि बुदानीज मदर टुक हर टु द हेल्थ पोस्ट गिभिङ हर मेडिसिन, द डक्टर सेड इट वाज वाइज अफ टु ब्रिङ हर हेयर, उसलाई चाहिँ केही गरी सन्चो नभएपछि बुदानीको मम्मीले उसलाई हस्पिटल मेडिकल लानुभएछ है, हेल्थ पोस्टमा लानुभएछ। अनि त्यसपछि उसलाई औषधि दिए, डक्टरले औषधि दिनुभएछ र भन्नुभएछ कि हजुरहरूले उसलाई यहाँ ल्याएर धेरै राम्रो गर्नुभयो भनेर भन्नुहुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ धामी भन्ने, हजुरहरूले देख्नु भएको छैन भने यो चित्र हेर्नु, यस्तो हुन्छ है धामीको ड्रेसहरू, यो ढ्याङढ्याङ बजाउने ढेङ्ग्रोहरू सबै बोकेर अनि यस्तो ड्रेसअपमा बस्ने गर्छन् धामीहरू म्याक्सिमम्। अब अर्को है, नो घस्ट एक्जिस्ट इन द वर्ल्ड दिस इज अल अ लाई, भूत हुन्छ भन्ने हजुरहरूले सुन्नुभएको छ होला, कतिले त भूतको कथा पनि सुन्नुभएको छ होला, भूत हुन्छ अरे, भूतले तर्साउँछ अरे, यस्तो यस्तो कुराहरू आउँछन् नि है। हजुरहरूले पनि कति हजुरहरूको प्यारेन्ट्सहरू बोल्दाखेरि सुन्नुभएको छ होला है, र कतिले त कथा भन्दाखेरि भूतको कथा भनेर पनि तर्साउनुहुन्छ नि, हो यो भूतहरू भन्ने केही पनि हुँदैन, यो एउटा मात्रै झुट हो है। अनि वी सफर फ्रम अ डिजिजेस ड्यु टु द जर्म्स, हि सोड द जर्म्स इन द माइक्रोस्कोप, र हामी बिरामी हुने भनेको कुनै भूत लाएर, कुनै बक्सी लाएर, कुनै मसान लाएर भन्ने हुन्छ, केही पनि होइन। हामीलाई हामी बिरामी हुनेको हाम्रै भित्रभित्र हामीलाई केही रोग लागेको हुन्छ, कुनै जम्सहरू भएको हुनसक्छ हाम्रो शरीरमा, त्यसले गर्दा हुने हामी बिरामी है। र डक्टरले पनि बुदानीको दिशामा जम्स देखाउनु भएछ, अनि बुदानी अल्सो सधेम, र बुदानीले पनि हेरेको रहेछन् है। Now they do not believe in ghost or else if they believed धामी बुदानी could lose her life, र बुदानीहरूले अब चाहिँ यस्तो भूतहरूमा बिलिभ गर्न छोडिसके है, यदि उनीहरूले त्यो धामीको विश्वास गरेर बसेको भए उनको ज्यान पनि जान सक्थ्यो।
अब जस्तो कि कोही बिरामी भएको छ र उसलाई हस्पिटल लगेन भने त ऊ उसको ज्यान पनि जान सक्छ, ऊ मर्न सक्छ नि। हामी हस्पिटल जानुपर्छ, हामी हस्पिटल जाने त यसै होइन नि, हामीलाई सन्चो होस् भनेर अनि जम्सहरू मार्न अथवा कुनै रोगहरू सन्चो गराउनलाई हो नि है। हजुरहरू पनि जानुभएको छ, कहिले पनि बिरामी हुँदाखेरि धामी झाँक्रीहरूको विश्वास गरेर बस्नु हुँदैन है। हामी आफ्टर रिकभरी बुदानी वाज गोइङ टु स्कुल, सी सॉ अ म्यान अन द वे अनि सी एस्क्ड ब्रदर व्हाई देयर। बुदानी एक दिन सन्चो भइसकेपछि स्कुल जाँदाखेरि एउटा मान्छेलाई देखिछन् है, अनि उनले एउटा मान्छे उभिरहेको देखिछन् र सोधिछन् अनि किन यहाँ उभिनु भएको भनेर सोधिछन् है एउटा दाईलाई। अनि द म्यान सेड अ क्याट जस्ट क्रस्ड माई वे, र त्यो दाईले भन्नुभएछ एउटा बिरालोले मेरो भर्खर बाटो काट्यो भनेर। इट अ ब्याड ओमेन, यो एकदम नराम्रो हुन्छ भनेर भन्नुभएछ है। आई एम डिलेइङ ओन्डरी ड्याड टु गो अनि गो अ रिटर्न, मैले चाहिँ यसलाई अब एकैछिन म यहाँ बसिरहेको छु, यो गएर फेरि फर्कियोस् भनेर म बसिरहेको छु भन्नुभएछ। त्यो पनि एउटा अन्धविश्वास हो कि कुनै बिरालोले बाटो काटेर कहिले पनि नराम्रो भएको छ र कसैलाई कहीँ त्यस्तो प्रुफ भएको छ र छैन नि। कहिलेकाहीँ बाई अब चान्स बाई चान्स हुनसक्ला, तर त्यो बिरालोले बाटो काटेर होइन कि, त्यो त्यस्तै नै अब उसको गल्ती थियो होला, केही थियो होला, एउटा एक्सिडेन्ट हुने केही नराम्रो हुने भएको हो। कुनै पनि जनावर हिँड्न आफ्नो फ्रिडम हुन्छ है, हजुरहरू हिँड्न जतिको फ्रिडम हुन्छ नि, जनावरहरू हिँड्न जो पनि हिँड्न आफ्नो फ्रिडम हुन्छ, कसैले हिँडेर बाटो काट्दैमा कहिले पनि नराम्रो हुँदैन। बुदानी सेड क्रसिङ अ वे बाई अ एनिमल इज नट एनिथिङ अर ब्याड ओमेन, र उनले पनि भनिन्छन् है ल यो बिरालोले बाटो काटेको थियो है, बिरालोले बाटो काट्यो भने हजुरहरूले पनि नराम्रो भयो भनेर फर्किने गर्नुहुन्छ र गर्नुहुन्न नि है हो। अनि उनले पनि भनिन्छन् कि एनिमलहरूले बाटो काट्दैमा नराम्रो हुँदैन भनेर भनिन्छन्। मैले भनेको थिएँ नि बिरालो हिँड्न आफ्नो फ्रिडम हुन्छ, उनीहरू आफ्नो वेमा हिँड्न पाउनुपर्छ कि, उनीहरू हिँड्दैमा नराम्रो हुने होइन। एभ्री वान हेज अ राइट टु वक इन हिज अर वे, सबैले आफ्नो बाटो हिँड्न आफ्नो अधिकार हुन्छ भनेर भनिन्छन्। यु मे स्पोइल योर ड्युटी बिकज इट विल गेट लेट, इन द्याट केस इट विल बी रियल्ली ब्याड ओमेन, र हजुर अब यत्तिकै उभिराख्नु भयो भने हजुरको अफिस जान पनि ढिला हुन्छ, अफिस ढिला गएपछि यसै त नराम्रो हुन्छ नि भनेर उनले भनेछन्। ब्रदर डोन्ट केरी सच ब्लाइन्ड बिलिफ एन्ड कम अफ इट सुपरस्टिसन इज अ ब्लाइन्ड बिलिफ, र उनले भनेछन् यस्तो यस्तो सुपरस्टिसनमा बिलिभ नगर्नु त है, यस्तो केही पनि हुँदैन, हामीले सुपरस्टिसनमा बिलिभ गर्नु हुँदैन भनेर सम्झाइछन्। अब हजुरहरूलाई पनि थाहा भयो होला सुपरस्टिसन भनेको के हो, हामीले सुपरस्टिसनमा बिलिभ गर्नुहुन्छ हुँदैन भन्ने कुरा है। मैले आफ्नो पोइन्ट अफ भ्यूबाट भन्छु, सुपरस्टिसन भनेको एउटा अन्धविश्वास हो है, जुन चाहिँ हामीले विश्वास गर्नु हुँदैन। अन्ध भनेको अन्धले विश्वास अन्ध के जस्तो अन्धले केही पनि देख्दैनन्, त्यस्तै गरी हामी पनि त्यस्तो नराम्रो कुरामा अन्धले जसरी देखेर पनि नदेखेको जस्तो गर्छौँ हो, त्यो भनेको एकदमै नराम्रो हो। हामीहरूले अन्धविश्वासमा कहिल्यै पनि विश्वास राख्नु हुँदैन। हामी सबैको फ्रिडम आफ्नो आफ्नो हुन्छ, कुनै जस्तो कि कसैले भन्छन् गाडीमा कागजतिर खुर्सानी झुन्नायो भने राम्रो हुन्छ अरे साइत पर्छ अरे भन्छन्, त्यो केही पनि होइन कि, नझुन्नाउनेको पनि त अहिलेसम्म सबै काम भइरहेको छ। चप्पल अनि उल्टो बनाए भयो भने अनि नराम्रो हुन्छ भन्नुहुन्छ है, हो चप्पल उल्टो बनाउँदा नराम्रो हुन्छ, त्यो सुल्टो नै राख्नुपर्छ, उल्टो राख्नु भन्न खोजेको होइन है, तर कस्तो हुन्छ भन्दाखेरि उल्टो हुँदैमा केही नराम्रो हुने पनि होइन, र बिरालोले बाटो काट्दैमा नराम्रो भन्ने त झन् 1% पनि मलाई लाग्दैन, किनभने मान्छे जसरी हिँड्न आफ्नो फ्रिडम हुन्छ एनिमललाई पनि हिँड्न आफ्नो त्यस्तै गरी फ्रिडम हुन्छ। अब हाम्रो भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो है। ल अब घडी सुपरस्टिसन भनेर क्वेसन सोधेको छ यहाँ, हजुरहरूले गर्न सक्नुहुन्छ नि है सुपरस्टिसन भनेको के हो भनेर। हजुरहरू एकचोटि ट्राई गर्नु त, मैले जुन कुरा अघि भनेको थिएँ याद गर्नुहोस्, याद गरेर एकचोटि लेख्ने ट्राई गर्नु, अनि आएन भने त म छँदैछु यहाँ, म लेख्छु है त। हजुरहरू पनि पक्कै आफै पनि लेखिसक्नुभयो होला, लेख्नुहुन्छ होला है। ल मैले के भन्छु भन्दाखेरि अ बिलिफ अर प्र्याक्टिस, एउटा यो विश्वास अथवा यो हामीले चल्दै आएको चलन हुन्छ नि प्र्याक्टिस हो, रिजल्टिङ फ्रम इग्नोरेन्स फियर अफ अननोन अर ट्रस्ट अर म्याजिक ओर चान्स इट्स अ सुपरस्टिसन द्याट द नम्बर 13 इज अनलक्की। मैले इक्जाम्पल पनि राखिदिएको छु, जस्तो कि हामीले कुनै चमत्कार भयो हुन्छ भन्छ नि, जस्तो कि हामीलाई धामी झाँक्री गरेर चमत्कार भयो भन्छ नि, हो कुनै विश्वास हो एउटा होइन, एउटा जुन चाहिँ हाम्रो
जस्तो नहुने कुरामा पनि हामी विश्वास गर्छौँ नि, हो त्यसलाई सुपरस्टिसन भन्छ। जस्तो कि मलाई त 13 नम्बर अनलक्की छ, म त 13 गते जाँदिनँ, मलाई त अनलक्की डे हुन्छ, मलाई 5 नम्बर भयो भने मेरो लक्की नम्बर हो भनेर जुन लक्की नम्बर अनलक्की नम्बर यस्तो यस्तो भन्ने गर्छन् नि, हो यो पनि सुपरस्टिसनमै पर्छ है। यो एउटा बिलिफ भनेको एउटा विश्वास हो, र प्र्याक्टिस भनेको एउटा हामीले चलाउँदै आएको चलन हो, जुनमा चाहिँ हामीले एकदमै ट्रस्ट म्याजिकहरू यस्तो देखाउँछौँ कि, हो त्यसलाई हामी सुपरस्टिसन भन्छौँ। हजुरहरू योभन्दा सिम्पल ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ है, जस्तो कि अ बिलिफ अर प्र्याक्टिस रिजल्टिङ फ्रम इग्नोरेन्स फियर अफ अननोन ट्रस्ट अर म्याजिक भन् मात्रै भने पनि हुन्छ, अथवा इट इज अ बिलिफ द्याट इज रिजल्टेड फ्रम अ ट्रस्ट अर म्याजिक मात्रै लेख्दा पनि हुन्छ है। हजुरहरूले आफूलाई जुन सजिलो लाग्छ त्यो वेले लेख्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू।